सर प्रभु आदरणीय प्रभु को दास मंडली संपूर्ण परिवार में मेरे जाड़ को समय में न्यानो अभिवादन सब जयमे यहाँ सब आज के वचन में स्वागत भन्न चाहूँ। फिर मैं आज स्लाइड लेकर आक छु और आज स्लाइड मार्फत हमी आज के वचन फिर हेने आज को स्लाइड चाह आज के वचन को टपिक मैं कि लिया भादा खरी में मेरा फोटो राखीदे मैं बुझना सजिलो टपिक आज को अनलकिंग द मिस्ट्री अफ जेनेसिस उत्पत्ति को पुस्तक हमें आज विस्तृत रूप में तो रहस्य खोले हेने अनलकिंग द मिस्ट्री अफ जेनेसिस आज हमी उत्पत्ति को आदि परमेश्वर ने कि रहने असरी गुण केसुला दोसरो आदम भनियो भय में हेने येसुला बाइबल ने दोसरो आदम किन भनियो त दोस्रो आदम भन्ने विषयमा आज हामी हेर्ने छौं विस्तृत रूपमा। सबैभन्दा पहिला हामीले दोस्रो आदमको विषयमा जान्नु भन्दा अगाडि हामीले पहिलो आदमको विषयमा जान्नु धेरै आवश्यक छ। अनि पहिलो आदम को थिए अनि कसरी बनिए अनि कसरी सुरु भयो भन्ने विषयमा आज हामी हेर्ने छौं। हालेलुया। आजको वचनबाट परमेश्वरले पक्कै पनि आशिष गर्नुहुनेछ। अनि आजको वचनको टपिक रहेको छ अनलकिंग द मिस्ट्री अफ जेनेसिस भन्ने उत्पत्ति को पुस्तक को रहस्य खोल्नु। हामी हेर्ने छौं यहाँ सायद म इधर उधर हिँदै तपाईलाई व्याख्या गर्ने प्रयास गर्ने छु। अनि सबैभन्दा मेरो पहिलो स्लाइड रहेको छ तपाईले हेर्न सक्नुहुन्छ। पहिलो स्लाइड रहेको छ आदम र येशु देख्दै हुनुहुन्छ। आदम यहाँ मैले लेखेको छ कि एडम फैमिली भन्ने आदम को पापमय स्वभाव को परिवार र यता चाहिँ गॉड न्यू फैमिली परमेश्वर को नया परिवार भन्ने विषय में है टपिक अनलकिंग द मिस्ट्री अफ जेनेसिस। सब म यसलाई फिर अंतिम में इसको रहस्य फिर अंतिम में खोल्ने छु। पहिलो स्लाइड हाम्रो रहेको छ उत्पत्ति एक को एक र दुई ले के भन्छ भने उत्पत्ति एक को एक दुई के भन्छ भने आदि में परमेश्वर ने आकाश मंडल और पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिना को शून्य थियो अथवा समुद्रमाथि अन्धकार परमेश्वर का आत्मा पानी माथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। परमेश्वर ने संसार दुईचोटी बनाउनु भएको ध्यान दिनुस् ल। परमेश्वर ने संसार एकैचोटि में पहिला एकचोटि बनाउनु भएको थियो। इसके विषय में धेरै गहिरो कुरा छ। जब लुसिफर संसार में फालिए तब उसले संसार डामाडोल बनाइदियो भद्रबोल बनाइदियो। अनि परमेश्वर ने रिक्रिएशन गर्नु भएको संसार नया रूप में फेरी बनाउनु भएको। जब लुसिफर ले संसार भंडा फोर गरिदियो अनि उसले अदल बदल गरिसके परमेश्वर ने फेरी त्यसलाई रियुनियन नया तरीका फेरी बनाउनु भएको थियो। त्यतिखेर चाहिँ के थियो भने नि पानी में परिभ्रमण एउटा संसार पानी को डल्लो थियो अनि त्यो समुद्र में परमेश्वर को आफै परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि पहिलो दिन परमेश्वरले बनाउनु भयो के बनाउनु भयो तपाईलाई म पहिलो दिन दोस्रो दिन तेस्रो दिन गरेर छर्लङ्गै हिसाबले बुझ्ने गरी म बताउने प्रयास गर्छु है त। पहिलो दिन परमेश्वरले उज्यालोलाई बनाउनु भयो। सबैभन्दा फर्स्ट दिन परमेश्वरले उज्यालो बनाउनु भयो किनकि हाम्रो परमेश्वर चाहिँ के हुनुहुन्छ ज्योतिको परमेश्वर हुनुहुन्छ। आमेन। ज्योतिको परमेश्वर हुनुहुन्छ यसकारणले सबैभन्दा पहिलोचोटि उहाँले जुन तारा घाम बनाउनु भन्दा पनि पहिलोचोटि उज्यालोलाई बनाइदिनु भयो हाम्रो परमेश्वरलाई। नि हाम्रो परमेश्वरलाई घाम जुन ताराको उज्यालो चाहिँदैन किनकि हाम्रो परमेश्वर आफै ज्योति हुनुहुन्छ है। पहिलो दिन फर्स्ट डे सबैभन्दा सुरुमा परमेश्वरले उत्पत्ति एकको तीन र पाँचले के भन्छ अनि परमेश्वरले भन्नुभयो उज्यालो होस् तब उज्यालो भयो र परमेश्वरले उज्यालोलाई हेर्नुभयो त्यो असल थियो। उहाँले उज्यालो र अँध्यारोलाई अलग अलग गर्नुभयो। परमेश्वरले उज्यालोलाई दिन र अँध्यारोलाई रात भन्नुभयो। साँझ पर्यो बिहान भयो पहिलो दिनमा परमेश्वरले उज्यालो बनाउनु भयो। सबैभन्दा सुरुमा पहिलो दिन परमेश्वरले उज्यालो बनाउनु भयो। दोस्रो दिन सेकेन्ड डे दोस्रो दिन परमेश्वरले तलको पानी र माथिको पानीलाई अलग अलग गर्नुभयो। बादल र समुद्रलाई विभाजित गर्नुभयो।
बादलमा पनि समुद्रमा जति नै पानी हुन्छ यति धेरै प्रचण्ड पानी हुन्छ अनि त्यो बसिँदाखेरि के हुन्छ संसारै डुबान हुन्छ यति धेरै पानी उत्पत्ति एकको छदेखि आठ अनि परमेश्वरले भन्नुभयो पानीका बिचमा एक क्षेत्र होस् र त्यसले पानीलाई दुई भाग गरोस् परमेश्वरले स्रोत बनाएर क्षेत्रमुनिको र माथिको पानीलाई अलग अलग गर्नुभयो तब त्यस्तै भइहाल्यो परमेश्वरले यस अन्तरिक्षलाई आकाश भन्नुभयो र साँझ परेर बिहान भयो दोस्रो दिनलाई परमेश्वरले पानी र बादललाई विभाजित गर्नुभयो अनि हामी तेस्रो दिन हेर्नेछौँ तेस्रो दिनमा परमेश्वरले के बनाउनु भयो भने जमिन र पानीलाई अलग अलग गर्नुभयो हेर्नुहोस् है उत्पत्ति एकको दसले के भन्छ परमेश्वरले जम्मा भएको पानीलाई समुद्र भन्नुभयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो परमेश्वरले जमिन निस्केर आओस् भन्नुभयो जमिन बनियो अनि पानी छुट्यो तेस्रो दिनमा परमेश्वरले यो हरियो हरियो देख्दै हुनुहुन्छ यो हरियो सबै जमिन हो अनि यो चाहिँ पानी हो यो सबै निलो निलो जति पानी सबै हो यदि संसार जमिन र एक भाग गर्ने र पानीलाई एक भाग गर्ने भने यति चाहिँ पानी छ 71% पानी छ यदि यो सबै अझै हाम्रो यहाँनिर देख्दै हुनुहुन्छ नर्थ पोल साइड र साउथ पोल साइडमा चाहिँ के छ भने हिउँहरू जम्मा भएको छ एट्लान्टिकमा चाहिँ ग्लेसियरिस यहाँनिर यदि यो सबै बिल्यो भने चाहिँ यो संसार सबै डुबान हुन्छ भन्ने साइन्टिस्टले भन्छ यदि यो हिउँहरू पनि सबै बिल्यो भने चाहिँ संसार पनि सबै डुबान हुन्छ अरे यति धेरै समुद्रभन्दा डबल पानी चाहिँ हिउँ जमेर बसेको छ नर्थ पोल साइड र इस्ट पोल साइडमा यो त भयो आउट अफ नलेज तेस्रो दिनमा परमेश्वरले के बनाउनु भयो त तेस्रो दिनमा परमेश्वरले रुखपातहरू सबै भूमिहरू बनाउनु भयो हेर्नुहोस् ल उत्पत्ति एकको एघारदेखि तेह्र माफ गर्नु होला अनि परमेश्वरले भन्नुभयो भूमि र वनस्पति बिउ हुने बोटहरू बिरुवाहरू र आफ्नो किसिमको बिउ हुने फल फल्ने पृथ्वीमा उमारोस् तब त्यस्तै भइहाल्यो भूमिले वनस्पति बिउ हुने बोटहरू आफ्नो आफ्नो किसिमको बिउ हुने फल फल्ने वृक्षकहरू उमार्यो अनि परमेश्वर त्यो असल थियो साँझ पर्यो र बिहान भयो तेस्रो दिनमा थर्ड डेमा परमेश्वरले सबै संसारमा अहिले जति पनि उम्रेका बोट बिरुवाहरू छ नि सबै बनाउनु भयो सबै किसिमको बोट बिरुवाहरू रुखपात झारजङ्गल तेस्रो दिनमा बनाउनु भएको चौथो दिनमा परमेश्वरले घाम यहाँ देख्दै हुनुहुन्छ घाम बनाउनु भयो जुन बनाउनु भयो ताराहरू बनाउनु भयो चौथो दिनमा परमेश्वरले घाम जुन र ताराहरू उत्पत्ति एकको चौधदेखि सोह्र अनि परमेश्वरले भन्नुभयो अन्तरिक्षमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौन् तिनीहरू ऋतुहरू दिनहरू वर्षहरू छुट्याउन चिन्हको रूपमा काम गरून् पृथ्वीमा जब ब्रह्मा परमेश्वरले चौथो दिनमा चाहिँ घाम जुन र ताराहरूलाई बनाउनु भयो परमेश्वरले चौथो दिनमा जब यो बनाइसक्नुभयो पाँचौँ दिन आइसकेपछि परमेश्वरले हेर्नुभयो सबै कुरा बन्ने समुद्र र आकाश चाहिँ अब रित्तै थियो उत्पत्ति एकको बिसदेखि एक्काइसले हुन्छ अनि परमेश्वरले पानीले प्रशस्त गरी भर्यौँ र पंक्षीहरू चाहिँ पृथ्वीमाथि आकाशमा उडौँ यसैले समुद्रका विशाल जल चलहलहरू पानीमा भरिएर चलहल गर्ने किसिम किसिमका सबै जीवित प्राणीहरू र जात जातका पखेटा भएका सबै पक्षीहरू परमेश्वरले सृष्टि गर्नुभयो अनि परमेश्वरले हेर्नुभयो त्यो असल थियो पाँचौँ दिनमा परमेश्वरले समुद्र भएको सबै माछाहरू बनाउनु भयो अनि अहिलेसम्म चराचुरुङ्गी देखिएका जति पनि चराचुरुङ्गी हुन्छ यी सबै चराचुरुङ्गीहरू बनाउनु भयो छैठौँ दिन आयो छैठौँ दिनमा परमेश्वरले सबै जीवित जनावरहरू गाई घोडा बाघ भालु मृग हरिण सबै किसिमको जीवित जन्तुहरू चाहिँ छैठौँ दिनमा बनाउनु भयो र त्यही छैठौँ दिनमा मानिसलाई पनि बनाउनु भयो यो अलिकति मधुरो भयो होला सायद
परमेश्वरले मानिसलाई पनि बनाउनु भयो, छैठौँ दिनमा मानिसलाई बनाउनु भयो। उत्पत्ति 2:7 त परमेश्वरले परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। अनि माथि अलिक मधुरो भएछ, उत्पत्ति 2:21 यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नु भयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई तिनको ठाउँमा मासु भरिदिनु भयो। परमेश्वरले आदम र हवालाई पनि छैठौँ दिनमा बनाउनु भयो। अब कुरा आयो, इतिहास आयो, कुनै पनि संसारमा अहिले छ नि, हालमा जुनै पनि कुरो अस्तित्वमा आएको छ नि, कुनै समयमा यो अस्तित्वमा केही पनि थिएन, शून्य थियो। विचार गर्नुहोस् त, सारा ब्रह्माण्ड, सारा ग्यालेक्सी शून्य थियो। संसारमा नि यति धेरै मिलियन्स ग्यालेक्सीहरू छ, हामी त एउटा सानो मिल्की वे ग्यालेक्सीमा छौँ। यो मिल्की वे ग्यालेक्सीमा पनि यति धेरै ठुलो ब्रह्माण्ड छ भने सारा सोलर सिस्टम, पहिला त 9 प्लानेट भन्थ्यो, अहिले त 8 प्लानेट मात्रै छ। यी सबै प्लानेटहरू पनि यो मिल्की वे ग्यालेक्सीमा पर्छ भने अरू झन् ठुल्ठुलो ग्यालेक्सीहरू झन् कत्रो होला। यति धेरै विशाल ब्रह्माण्डहरू परमेश्वरले बनाउनु भइसके पछाडि नि यी सबै कुराहरू अस्तित्वमा आउनुभन्दा अगाडि कस्तो थियो होला? म तपाईँहरूलाई अवगत गराउन चाहन्छु, तपाईँले एकचोटि सोच्नुहोस् कि कुनै पनि कुरा नै संसारमा नयाँ थियो, सबै कुरा बनिएको कुरा नयाँ बनेर आयो। हेर्नुहोस् है, घाँस पातहरू सबै नयाँ बनिएर आयो, संसार आफै पनि नयाँ थियो, पानी नयाँ थियो, बोट बिरुवा सबै नयाँ थियो, तर एउटै कुरा मात्र नयाँ थिएन, त्यो चाहिँ हो परमेश्वर। किनकि परमेश्वर अनादिदेखि हुनुहुन्थ्यो, माटो नयाँ थियो, सबै कुराहरू नयाँ बनाउनु भयो परमेश्वरले, सबै संसार बनेको सबै जिनिस नयाँ थियो, तर नयाँ थिएन। तपाईँ र मेरो यो शरीर चाहिँ नि माटोबाट बनाउनु भयो, तर आत्मा चाहिँ परमेश्वरसँग थियो, अनि उहाँको स्वरूप चाहिँ तपाईँ र मेरो जीवनमा हालिदिनु भयो। तपाईँ र मेरो शरीरलाई, यो माटोबाट मुछेको शरीरलाई चाहिँ, माटोबाट बनाएको शरीरलाई चाहिँ, यो आदम र हावालाई चाहिँ के गरिदिनु भयो? जीवनको सास फुकिदिनु भयो। अब जीवन आयो। कतिजनाको प्रश्न रहन्छ होला, जीवनको अन्त हुन्छ कि हुँदैन भनेर। जीवन, लाइफ भन्ने नि जीवित कुरा हो। जीवित कुरा यसरी जीवित हुन्छ कि जसमा जीवन छ, अनि त्यो जीवन चाहिँ कहिले पनि अन्त हुँदैन। मृत्यु भन्ने त्यही कुरा चाहिँ, मृत्युमा जीवनै छैन, यसकारण त्यो के छ? मृत्यु नै हो। जीवनमा लाइफ, इङ्ग्लिसमा जीवन, इङ्ग्लिसमा लाइफ र नेपालीमा जीवन भने तापनि यो दुवै कुरा चाहिँ, लाइफ भन्ने बित्तिकै कुरा, एलाइभ, बाँचेको कुरालाई के भनिन्छ? लाइफ, लिभिङ बिङ। डेथ भन्ने बित्तिकै चाहिँ त्यो मृत्यु हो, त्यो मृत्युमा जीवनै छैन, यसकारण के भयो? त्यो मृत्यु नै रह्यो। तर परमेश्वरले माटो उठाउनु भयो, शरीर उठाउनु भयो, तर आत्मा चाहिँ स्वर्गबाट ल्याएर हालिदिनु भयो। आमेन, आमेन। अब मानिसले दुई तत्त्वले बनियो, दुई रत्नले बनियो, एउटा चाहिँ स्वर्गबाट अनि एउटा चाहिँ पृथ्वीबाट बनियो। पृथ्वीबाट माटो उठाउनु भयो, आत्मा ल्याएर परमेश्वरले स्वर्गबाट ल्याएर हालिदिनु भयो, अनि मानिस जीवित प्राणी भयो, नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी बन्यो। अब कुरा आयो सातौँ दिन, छैठौँ दिनमा त मानिसलाई बनाउनु भयो, सातौँ दिनमा सबैभन्दा महत्त्वपूर्ण कुरा सुन्नुहोस् ल, यी छैठौँ दिन परमेश्वरको लागि कुनै पनि महत्त्व, त्यति धेरै महत्त्व राख्दैन जबकि यो सातौँ दिनले राख्छ। सात दिनलाई चाहिँ परमेश्वरले के भन्नुभयो? सातौँ दिनलाई सुन्नुहोस् ल, उत्पत्ति 2:3 आफूले गर्नुभएको काम छैठौँ दिनमा परमेश्वरले सिद्धाउनु भयो र सातौँ दिनलाई आफूले गर्नुभएका सबै कामबाट उहाँले विश्राम
अनि परमेश्वरले सातौं दिनलाई आशिष दिनुभयो र त्यसलाई पवित्र तुल्याउनुभयो, किनकि किनभने आफूले सृष्टि गर्नुभएको सारा कामबाट यसै दिन उहाँले विश्राम लिनुभयो। आमेन, आमेन। सबैले एक एकको स्वर निस्कियोस् ल, आमेन। हेर्नु कति सुन्दो रहेछ, एउटा दुडाले भन्दा नसुहाउँदो रहेछ, फेरि भनौँ ल, आमेन। कस्तो राम्रो सुने। छैठौँ दिनमा सबै काम गरेर सिद्ध्याउनु भयो, सात दिनमा आएर चाहिँ परमेश्वरले भन्नुभयो अब म विश्राम लिन्छु। सात दिनलाई चाहिँ नि परमेश्वरले पवित्र तुल्याउनु भयो अरे, अनि सातौँ दिनलाई चाहिँ के गर्नुभयो, आशिष दिनुभयो। यो हामी त्यत्तिकैको समयमा हामी आएको छैनौँ त यो मण्डलीमा, परमेश्वरले आफैले पवित्र बनाउनु भएको दिनमा हामी आएका छौँ। परमेश्वर आफैले के गर्नु भएको छ, यो दिनलाई पवित्र तुल्याउनु भएको छ, अनि यसलाई के गर्नु भएको छ, आशिष दिनुभएको छ। यदि तपाईँ मसँग त्यो आए नआए पनि परमेश्वरले के गर्नुहुन्छ, हामीलाई आशिषित बनाउनुहुन्छ, किनकि यो दिन चाहिँ आशिषित दिन हो। तर तपाईँ र यदि मैले परमेश्वरको निम्ति छुट्याएर, समय छुट्याएर मण्डलीमा आएर उहाँहरूलाई हाम्रो जीवनबाट चाहिँ केही समय परमेश्वरको निम्ति अर्पित गरेर मण्डलीमा आउँछ भने चाहिँ नि त्यसलाई परमेश्वरले दोब्बर आशिषको भागीदार बनाउनुहुन्छ। आमेन, आमेन। आज हामी आशिषित दिनमा भेला भएका छौँ, परमेश्वरले हामीलाई साँच्चै नै आशिष गर्नुभएको छ। सातौँ दिन चाहिँ अति नै पवित्र दिन हो, अनि अति नै सुन्दर दिन र आशिषित दिन। अब कहानी सुरु हुन्छ ल, यो त मैले भूमिका बाँधेँ, अब मैले बिस्तार सुरु गर्छु। अब कहानी सुरु हुन्छ आदम र हव्वाको जीवनबाट। धेरै वर्ष अगाडि, धेरै उहिलेको कुरा, परमेश्वरले आदम र हव्वालाई बनाउनु भयो। आदम र हव्वालाई बनाइसक्नु भए पछाडि के भन्यो भने, एउटा अदन भन्ने ठाउँ बनाउनु भयो, अदनको बगैँचा बनाउनु भयो, अनि त्यो बगैँचामा चाहिँ आदम र हव्वा दुईजना लगेर राखिदिनु भयो। दुवैजना लगेर राख्नु भएपछि परमेश्वरले के भन्नुभयो भने, तिमीहरूले चाहिँ गोडगाड गर, हेर, यो बगैँचालाई चाहिँ सुन्दर बनाऊ, तिमीहरू फल फुल वृद्धि हुँदै जाऊ, सधैँ सुखी रहो, सधैँ आनन्दित रहो भनेर चाहिँ परमेश्वर आदम र हव्वालाई चाहिँ के गर्नुभयो, बगैँचामा लगेर राखिदिनु भयो। आदमलाई राखेको बगैँचाको नाम के थियो अरे भन्नुहोस् त, अदन। अदन र आदम बेग्ला बेग्लै हो है, सुन्नुहोस् है, अदन भनेको चाहिँ ठाउँ, आदम भनेको चाहिँ मानिसको नाम, अदनको बगैँचा भनेको चाहिँ त्यो अदन भन्ने ठाउँमालाई चाहिँ एउटा बगैँचा लगाउनु भयो पूर्वपट्टि, अनि त्यो ठाउँको नाम चाहिँ अदन हो, आदम होइन। अदन र आदममा बेग्ला बेग्लै छ, अनि यो अदनको बगैँचामा यति धेरै सुन्दर बगैँचा, यति धेरै राम्रो बगैँचा चाहिँ के गर्नुभयो, लाउनु भयो। अनि त्यो बगैँचामा लाउनु भए पछाडि अनि आदम र हव्वालाई लगेर राख्नुभयो, अनि सबै कुराको हेरचाह चाहिँ परमेश्वरले आदम र हव्वालाई दिनुभएको थियो। अनि दिने क्रममा के भयो त भन्दाखेरि, अदनको बगैँचाको बिचमा नि दुईवटा रुख लाउनु भएको थियो, एउटा रुख ट्री अफ लाइफ, अर्को रुख ट्री अफ नलेज अफ गुड एन्ड इभिल, एउटा चाहिँ असल र खराब ज्ञान दिने रुख र अर्को चाहिँ जीवनको रुख लाउनु भयो। नानीहरूको हल्ला अलिक चर्को भएको हो कि, ट्री अफ लाइफ परमेश्वरले रोक्नु भएको थिएन, तिमीहरूले के गर्न सक्छौ, बिना सङ्कोच खान सक्छौ। अर्को ट्री लाउनु भएको थियो खराब ज्ञान दिने रुख। अब के थियो त यो असल जीवनको रुखमा चाहिँ के पाइन्थ्यो त, गलाती 5:22-23 जीवनको रुखमा चाहिँ के पाइन्थ्यो त भन्दा, हेर्नुहोस् है, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता, संयम हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। हेर्नुहोस् त कति मात्रै मिठो कुरा थियो यो जीवनको रुखमा चाहिँ, ट्री अफ लाइफमा प्रेम थियो, आनन्द थियो, शान्ति थियो, धैर्य थियो, भलाइ थियो, दया थियो, विश्वास्त थियो, नम्रता थियो, संयम थियो, यी सबै कुरा थियो।
तर आदमले यो रोजेन, आदम र हव्वाले अर्को कुरा रोज्यो, असल र खराब ज्ञान दिने रुख। अनि असल र खराब ज्ञान दिने रुखको चाहिँ ट्री अफ नलेज अफ गुड एन्ड इभिल रोज्यो। त्यसमा चाहिँ के थियो, गलाती 5:19-21 के थियो त त्यहाँ चाहिँ हेर्नुहोस् है, पापमय स्वभावका कामहरू प्रत्येक यिनै हुन्, व्यभिचार, अपवित्रता, पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुडबन्दी, डहा, पियकटपन, अल्छी, मोजमजा र यस्तै अरू, जसका बारेमा म तिमीहरूलाई चेतावनी दिन्छु र अघि पनि दिँदै आएको हुँ, जस जसले यस्ता कामहरू गर्छन् परमेश्वरको राज्यको हक हकदार बन्ने छैनन्। आदम र हव्वाले चाहिँ यो रोज्यो। यहाँ के छ हेर्नुहोस् त, दुनियाँ दिवाना छ यहाँ 15 कुरा न, मूर्ति पूजा, मन्त्रतन्त्र, लम्पटपन, अपवित्रता, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डहा, मोजमजा, यो सबै कुरा चाहिँ नि आदम र हव्वाले रोज्यो। तर प्रेम, दया, धैर्य, दया, भलाइ, शान्ति, यी सबै कुरा रोजेन। देख्नु भयो नि यस्तो पो हुन्छ त मानिसको स्वभाव त। अनि ब्याक टु हाम्रो पहिलाकै कहानीमा, उत्पत्ति 3:6, तब स्त्रीले त्यस रुखको फल खानलाई असल र हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भने देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिइन् र उनले पनि खाए। जब हव्वाले नि त्यो रुखको फल हेर्नलाई चाह गर्नलाई एकदम असल देखिन् र आफ्नो पतिलाई पनि दिन, यहाँ देख्दै हुनुहुन्छ, त्यो समयमा आदम र हव्वाले वस्त्र लाउँदैनथे, लाउनु पनि पर्दैन थियो, उनीहरूलाई कुनै पनि लाज, कुनै पनि शर्मा भन्ने कुराहरू थिएन, उनीहरूको वस्त्र चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो, आमेन, उनीहरूलाई वस्त्रको आवश्यक पर्दैन थियो। तर मानिसको धुत्याई उसले त्यो फल टिपेर खाएन, यहाँ सर्प देख्दै हुनुहुन्छ, सबै घोडा, भेडा, होइन, कुखुरा, बाख्रा, कुकुर, बाघ, चितुवा, जरायो, यो के हो यो मयुर, टर्की, सबै देख्दै हुनुहुन्छ, यो सबै साथीहरू थिए त्यतिखेर, कुनै कुराले टोक्दैन थियो, पाप गर्नुभन्दा अगाडि कुनै पनि टोक्दैन, सबै साथी साथी मित्रता थियो, साथी सर थिए। तर उसले टिपेर खा आदमलाई पनि दिन। अनि अर्को कुरा, जुनै पनि पिक्चरमा चाहिँ हव्वाले चाहिँ एप्पल टिपेर खाएको देखिन्छ, तर अहिलेसम्म कुन फल टिपेर खाएको भन्ने चाहिँ बाइबलमा यकिन गरेर लेखिएको छैन कुन फल थियो, तर बाइबलले यो कुरा चाहेको सुन्दर र रहर लाग्दो थियो अरे। त्यो कुन चाहिँ फल हो, एप्पल पनि के हुन्छ, हेर्नमा सुन्दर र रहर लाग्दो हुन्छ र आफूले आधी खाएर अरूलाई पनि दिन सकिन्छ, किनकि एप्पल चाहिँ के हुन्छ, अलिक ठुलै हुन्छ, होइन, अङ्गुर टिपेर खाएको थियो भने त अब आधी खाएर आधी हव्वालाई दिने कुरो भएन। तर त्यो समयमा चाहिँ अङ्गुर पनि चाहिँ गल्ला राख्नु पर्थ्यो अरे भने, के थियो त्यो फल अहिलेसम्म याकिनै थाहा छैन, कुन फल टिपेर खाइन् र आदमलाई पनि दिन। साँझ परेपछि परमेश्वर अदनमा आउनुभयो, त्यो बगैँचामा घुम्दै आउनुभयो, ए आदम तँ कहाँ छस् भन्नुभयो, परमेश्वर तँ कहाँ छस् भन्नुभएको नि, परमेश्वर आदमको लोकेसन सोध्नु भएको होइन, परमेश्वर लोकेसनको आवश्यक परेको होइन, तर तँ कहाँ हराइस्, कहाँ पुगिस् छोरो भन्न चाहिँ फिक्रीको खोजी हो, यो चाहिँ लोकेसनको खोजी होइन, आदम तँ कहाँ पो परिसौ भनेर खोजेको होइन, लोकेसन परमेश्वरले खोज्नु भएको होइन, आदम तँ कहाँ हराइस्। साँझ पऱ्यो, साँझ पखा परमेश्वर बगैँचामा आउनुभयो, बगैँचामा आइसक्नु भएपछि के भयो त भन्दाखेरिमा नि, यिनीहरू डराएर बगैँचामा लुके, आदम र हव्वा लुकिरहेको थियो, लुकिरहँदा के भयो त, अनि परमेश्वर बगैँचामा डुल्दै हुनुहुँदा तिनीहरूले उहाँको स्वर सुनेर मानिस र उनकी पत्नी बगैँचाका रुखहरूका बिच परमेश्वरको नजरबाट लुके। हेर्नुहोस् त कति उनीहरूलाई लागेको थियो होला, उनीहरू के भए, स्मार्ट भए, रुखको बिचमा गएर लुके, के परमेश्वरले उनीहरूलाई बनाउने परमेश्वरले उनीहरूलाई देख्न सक्नुहुन्न र। दुःखको कुरा के भइदियो भने नि प्रियहरू,
के भन्नु नि यदि तपाईले कुनै पनि कुरा बनाउनु हुन्छ नि जस्तो उदाहरणको लागि मैले यो रिमोट यो स्लाइडको रिमोट यो मैले बनाए हैन यो बनाएर मैले चाहिँ एउटा ठाउँमा लगेर राखे राखेर राखेपछि चाहिँ कसैले यो कुराहरु चाहिँ खोसेर लगिदियो खोस्यो आफूले थाहा नपाइकन चाहिँ उसले त्यो सामान खोसेर लग्यो स्टिल त्यो सामान कसको हो मेरो हो नि उले त एकछिनको लागि के गर्यो म नभएको बेला खोसेर लग्यो उसले चाहिँ सुटुक्क लगेको तर त्यो वास्तवमा के होइन उसको होइन किनकि उसको हक पनि छैन त्यसमा अब के गर्यो भने शैतानले परमेश्वरको नजरबाट के गर्यो भने मानिसलाई खोस्यो हेर्नुहोस् है खोस्न खोज्यो तर स्टिल मानिस कसको हो परमेश्वरकै हो शैतानले हामीलाई के गरेको छैन छाप लगाएको छैन उसले हामीलाई परमेश्वरबाट खोसेको मात्रै छ अनि मानिस यहाँ आएर अनि लुकिसके पछाडि के भयो त परमेश्वरले अब उनीहरूलाई पापी देख्नुभयो अब पाप र परमेश्वर के गर्न सक्दैन मिल्न सक्दैन पवित्रता र पापी स्वभाव के हुन सक्दैन मिल्न सक्दैन मिल्न नसकेको कारणले गर्दा परमेश्वरले के भन्नुभयो भने अब तँलाई म आदनको बगैँचाबाट निकालिदिनेछु अब रहस्य सुन्नुहोस् ल परमेश्वरले के भन्नुभएको थियो भने नि परमेश्वरले जब दोडा रुख लाउनु भएको थियो दोडा रुखमा के भयो परमेश्वरले तैँले असल र खराब ज्ञान दिने रुख तैँले खा के अरे कहिले नखानु तर जीवनको रुख चाहिँ तैँले खाए हुन्छ जुन दिन तैँले त्यो खान्छस् त्यो दिन त्यो के हुनेछस् मर्नेछस् ट्विस्ट परमेश्वरले के भन्नुभएको थिएन भने नि यदि तैँले खाइस् भने त्यो दिन तँ मर्नेछस् भन्नुभएको थिएन यदि भन्ने शब्द चलाउनु भएको थिएन तर परमेश्वरले चलाउनु भएको थियो कि जुन दिन तैँले त्यो खान्छस् त्यो दिन तँ मर्नेछस् भन्नुको भन्नुभएको थियो तर परमेश्वरले यदि तैँले त्यो खाइस् भने तँ मर्नेछस् भन्नु भएन जुन दिन अब आदम र हव्वाले त्यो दिन खाए नि अब परमेश्वरले लेभल बढाइदिनु भयो के बढाइदिनु भयो अरे खोइ त हौ अब परमेश्वरले मृत्युको लेभल बढाइदिनु भयो जुन दिन तैँले त्यो खान्छस् त्यो दिन मर्नेछस् भन्नुभयो आदम र हव्वाले त्यो फल टिपेर खाए तर तुरुन्तै मरेनन् परमेश्वर आएर के भन्नुभयो भने नि अह तँ मर्नुभन्दा अगाडि तैँले गर्नुपर्ने छ भनिदिनु भयो अब के भन्नुभयो लेभल बढ्यो सुन्नुहोस् है उत्पत्ति तिनको 17-19 त्यसपछि आदमलाई उहाँले भन्नुभयो तैँले तेरो पत्नीको कुरा सुनेर मैले नखानु भनेको रुखको फल खाएको हुनाले भूमि तेरो कारण श्रापित भएको छ तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस् माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोज तैँले खानेछस् किनकि माटैबाट तँ निकालिएको थिइस् त माटै होस् र माटैमा फर्की जानेछस् मर्नुभन्दा अगाडि नि अब निधारको पसिनाले धारा चुहाउँदै काम गर्नुपर्ने रहेछ मर्नु त अवश्य नै पर्यो के पनि बढ्यो अब लेभल पनि बढ्यो दुःख हुन्छ अशान्ति हुन्छ हेर्नुहोस् त कति धेरै कुरा छ अनि अर्को कुरा स्त्रीलाई भन्नुभयो हेर्नुहोस् है स्त्रीलाई भन्नुभयो उत्पत्ति तिनको 16 स्त्रीलाई उहाँले भन्नुभयो तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु दुःखसँग तैँले बालक जन्माउनेछस् तेरो इच्छा पतितर्फ नै हुन्छ र त्यसले तँलाई अधीनमा राख्नेछ जब छोरी मान्छे सुत्केरी अवस्थामा पर्छ नि मृत्युको मुखमै पुग्छ मरेर बाँच्नेको ठेगानै हुँदैन हो कि होइन भन्नुहोस् त मरेर बाँच्नेको ठेगानै हुँदैन किनकि उसले पनि के गरेको थियो पाप गरिन् उसले टिपेर खाइन् सर्पको कुरा सुन्यो अनि छोरी मान्छेले धेरै के हुन्छ अर्काको कुरा सुन्ने हुन्छ अर्काको कुरा सुनेर घर बाँडिहाल्छ तुरुन्तै घर बाँड्छ अर्काको कुरा जब सुन्छ तब के हुन्छ घरमा अशान्ति हुन्छ केही भन्नै पर्दैन केही भन्दै छोरी मान्छेलाई भन्नै पर्दैन आँखाको चाल मात्रै देखाइदियो भने पनि भन भने बुढा उता छ भने बुझिहाल्छ अनि गएर परिहाल्छ छोरी मान्छेमा अर्काको कुरा सुन्ने के हुन्छ छिट्टो आदत हुन्छ
पानी हुन्छ, अर्का कुरा छिट्टो सुन्छ। अनि के भन्नुभयो, तैँले अर्का कुरा सुनेको हुनाले गर्दाखेरिमा तैँले के गरिस्, तेरो घर भाँडिस्, यसकारण तेरो म सुत्केरी वेदनामा बढाइदिन्छु, अब मृत्युकै मुखमा पुग्छस्, मृत्युकै मुखमा पुगेर तँ के हुन्छस्, फर्केर आउँछस् तेरो मर्ने। र कतिपटकमा हामीले सुनेका छौँ नि, आमा सुत्केको अवस्थामा के भएको, मरेको, जन्म दिन नसकेर मरेर कति दिन बालक चाहिँ जिउँदै अपरेसन गरेर निकालेको, कोही जन्म दिने बित्तिकै मरेको, कोही जन्म दिनु अगाडि मरेको, थुप्रो सुनेको छौँ नि हामीले, होइन हामीलाई थाहा नै छ, सुनेको मात्रै होइन देखेकै पनि छौँ क्याम्पमा हामीले। त्यही भएर चाहिँ के भयो, सुत अब आदमलाई मात्रै होइन, आदमलाई चाहिँ पसिनाको बलको कारणले तँ दुःखसँगले खानेछस् र तँ माटोस् माटै फर्केर जानेछ भन्नुभयो। तर छोरी मान्छेलाई चाहिँ, छोरी मान्छेलाई भन्नुभयो, तेरो सुत्केरी वेदनामा ज्यादै गऱ्यो भने तँलाई पनि म मृत्युकै म पुऱ्याएर ल्याउँछु नि भन्नुभयो। अर्को कुरा चाहिँ उहाँले के गर्नुभयो, उनीहरूलाई श्राप मात्रै दिनु भएन तर उनीहरूलाई अदनको बगैँचाबाट नै निकालिदिनु भयो, परमेश्वरको उपस्थितिबाट नै निकालिदिनु भयो। अदन चाहिँ नि परमेश्वरको उपस्थिति थियो, बगैँचा मात्रै होइन, परमेश्वरको सदा सर्वदा उपस्थिति हुन्थ्यो, त्यो उपस्थिति रोजेन। अनि के गर्नुभयो, परमेश्वरले जीवनको रुखतिर जाने बाटो तरवार देख्दै हुनुहुन्छ, यहाँ ज्वालामय तरवार घुमिरहने तरवार राखिदिनु भयो, अब कोही पनि जान त राखिदिनु भयो, उनीहरूलाई खिदाइदिनु भएपछि के भयो त, दिनहरू बित्यो, दिनहरू बित्दै गयो, तिनीहरू बित्दै गएपछि आदम र हवाको दुवटा छोराहरू भए, अनि एउटा कैनले हाबिललाई मार्यो, हाबिललाई मारिसकेपछि अर्को छोरा जन्मे, सेत भन्ने छोरा पनि। बाइबलमा आदम र हवाको तिनवटा छोराहरू थिए, तिनवटा छोराको मात्रै नाम लेखिएको छ, कैन, हाबिल र सेत। दिनहरू बित्यो, दिनहरू बित्दै गयो, त्यसैले दुवटा छोराहरू भए, कैन र हाबिल, कैन र हाबिल दुवटा छोरा भइसकेपछि के भयो त भन्दाखेरिमा, अनि त्यस चढेमा परमेश्वरलाई भेटी चढाउनको निम्ति हाबिलले चाहिँ परमेश्वरलाई भेडा चढायो, ल्याएर हेर्नुहोस् है, भेडा चढायो, भेडा चढाइसकेपछि कैनले चाहिँ के गर्यो, आफूबाट अन्न उब्जनीबाट उब्रेको धानको अलिअलि उब्रेको बालाहरू ल्याएर चढायो यहाँ। अनि परमेश्वरले चाहिँ हाबिलको, हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, दुवटा कुरालाई ग्रहण गर्नुभयो, हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, भेडाको बोसो भाग ग्रहण गर्नुभयो, तर कैन र कैनको भेटीलाई चाहिँ परमेश्वरले ग्रहण गर्नु भएन। त्यही भएर यसले डाहाले भरियो कैन, परमेश्वरले के गरेको, यो मेरो भाइको मात्रै भेटी र भाइलाई ग्रहण गर्नुभयो, ग्रहणै गर्नु भएन हौ, त्यसले हुन्छ क्या। त्यस्तो हुँदाखेरिमा ग्रहण गर्नुभयो, अनि यो मान्छे कैन चाहिँ यति धेरै रिसायो, यो त के हो, हाबिलको मात्रै ग्रहण गर्नुभयो, मेरो ग्रहण गर्नु भएन भनेर रिसायो। रिसाइसकेपछि के भयो त, अब कैनलाई रिस उठो, रिस उठेर के गर्यो कैनले, भाइ आइज पाइ हामी खेतमा जाउँ भन्यो। उत्पत्ति 4:8 के भन्छ, कैनले आफ्नो भाइ हाबिललाई भने, आयो हामी बाहिर खेतमा जाउँ, अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे। बाइबलमा सबैभन्दा पहिलो हत्या चाहिँ दाजुभाइको हत्या थियो, दाजुले आफ्नो भाइ हाबिललाई मारेको सबैभन्दा पहिलो हत्या बाइबलको इतिहासमा, सबैभन्दा पहिलो हत्या चाहिँ के थियो, कैनले आफ्नो भाइ हाबिललाई मारेको थियो, हाबिललाई लगेर पक्लकै मारे। अनि मारेपछि के भयो त, परमेश्वरको नजरदेखि भागेर नोत भन्ने सहरमा भाग्यो, नोत सहरमा भागेपछि के भयो त, सबै मान्छेले उसलाई मार्न खोजे, अनि के भने, प्रभु मलाई सबै मानिसले मार्न खोजे, मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस् भन्दाखेरिमा चाहिँ के भने त भन्दा, परमेश्वरले के भन्नुभयो भने, परमेश्वरले भन्नुभयो, ल त्यसो भए तँलाई म, तँ अब जहिले पनि भौतारिँदै हिँड्नेछस्, तँ अब संसारभरि त डुलेरै हिँड्नेछस्, तर तँलाई मार्न पाउने छैनस्, तेरो निधारमा म तँलाई छाप लगाइदिन्छु भन्नुभयो, एउटा छाप निधारमा लगाइदिनु भयो, अनि त्यो छाप देखेर चाहिँ कैनलाई कसैले पनि मार्न सकेन। आदम, उत्पत्ति 5:5, आदमको जम्मा उमेर 930 वर्षको भएको थियो अनि तिनी मरे। आदम जम्मा जम्मी 930 वर्षको परे र उनी मरे, मरेर गए, आदम मरेर गयो। आदमको कहानी सक्यो, आदम र हवाको कहानी सक्यो, सुरु हुन्छ यसको। फरक के त, फरक के त, देख्दै हुनुहुन्छ आदम अनि यता यसु, फरक के छ त,
आदम र येशु। अब हेर्नुहोस् है, अघिको हाम्रो वचनको शीर्षक रहेको थियो अनलकिङ द मिस्ट्री अफ जेनेसिस, उत्पत्तिको पुस्तकको खुलासा गर्नु, त्यसलाई व्याख्या गर्नु, खुलासा गर्नु। जुन बगैँचामा आदम र हावा हारेको थियो, विचार गर्नुहोस् है, अब यहाँ जुन बगैँचामा आदम र हावा हारेको थियो, उत्पत्ति तिनको छ, जब स्त्रीले त्यस रुखको फल खानलाई असल हेर्नमा रहर लाग्दो र बुद्धि पाउनलाई त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनेदेखि, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्ना पतिलाई पनि दिन र ती उनले पनि खाए। अब हेर्नुहोस् है, अदन भन्ने बगैँचामा चाहिँ उनीहरूले सर्वस्व हारे, उनले जीवन गुमाउनु पर्यो, परमेश्वरको उपस्थिति गुमाउनु पर्यो, उनीहरूले के गरे, आफ्नो शक्ति गुमाए। यसो पनि त्यस्तै एउटा बगैँचामा जानुभयो क्या शक्ति माग्नलाई, फेरि यसो त्यही बगैँचामा जानुभयो शक्ति माग्नलाई। यहाँनिर मत्तीको 36 हेर्नुहोस् है, यहाँ तपाईँ यसो गेत्सेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिनीहरू यहीँ बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। गेत्सेमनीको बगैँचामा यसो ख्रिस्ट जानुभयो प्रार्थना गर्नलाई, के भन्नुभयो, प्रभु तपाईँ प्रभुको इच्छा जस्तो छ त्यस्तै पुरा गर्नुहोस्। आमेन, सबै भनौँ न आमेन। रेस्टोरेसन भयो यहाँनिर, यहाँनिर के भएको थियो, लस्ट भएको थियो, यहाँ रेस्टोरेसन, यहाँ के भयो, गुमायो, जीवन गुमायो, तर यहाँ के भन्नुभयो, तपाईँको इच्छा पुरा गर्नुहोस्। उहाँ के गर्न जाँदै हुनुहुन्थ्यो, कलवरी क्रुसमा मर्नलाई जाँदै हुनुहुन्थ्यो, प्रार्थना गर्नुभयो, प्रभु हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँ प्रभुको इच्छा गर्नुहोस्। आदमले के गरे यहाँनिर, उसले आफ्नो इच्छा पुरा गर्यो, जसको फलस्वरूप के भयो, आदमको कारणले गर्दाखेरिमा के भयो त भन्दाखेरिमा नि, जति पनि अब संसारभरि जन्मिन्छ नि मानिसहरू, सबै पापी स्वभावमै जन्मिन्छ, पापीमा हामी पनि केमै जन्मेको हो, पापी पाप स्वभावमै जन्मेको हो। आदम सुरुवात थियो, सुरु थियो, मुहान थियो आदम। अब यदि धारा के छ भने, तितो छ भने पानी के हुन आउन सक्दैन, मिठो आउन सक्दैन, तितो धाराबाट के आउँछ, पानी आउँछ। त्यस्तै नै आदम के थियो, धारै तितो थियो, र हामी सब तितो स्वभावले के भएर आयो, पापी स्वभावबाट आयो। तर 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 के भयो, तर के भयो त भन्दाखेरि पनि हेर्नुहोस् ल, परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुहरू मध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो, के परमेश्वरले तिमीलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भन्नुभएको छ? सर्पले स्त्रीलाई के भन्यो, हावालाई, के तिमीहरूलाई परमेश्वरले कुनै पनि फलको रुख नखानु भन्नुभएको छ? जुन सर्पले स्त्रीलाई छल गर्यो नि, सर्पले के गर्यो, स्त्रीलाई छल गरेर फल खुवायो, जुन स्त्रीलाई सर्पले छल गरेर फल खायो नि हावाले, त्यही सर्पको शिर के गरिदिनु भयो, यसुले कुच्चाइदिनु भयो। आमेन, आमेन। जुन सर्पले के गरेको थियो, हावालाई छल गरेर फल खुवाएको थियो नि, त्यो सर्पको शिर के गरिदिनु भयो, के गरिदिनु भयो अरे, कुच्चाइदिनु भयो, मतलब के भयो, मारिदिनु भयो। यदि टाउको कुच्यो भने के हुन्छ, छुट्टी हुन्छ, मर्यो। खुसीको कुरा, आदम के भयो, माटोमा मिलेर गयो, मरे। पहिलो आदम के भयो, माटोमा मिलेर गयो, मरे। दोस्रो आदम के भयो, आमेन, ठुलो ताली बजाएर हामी परमेश्वरलाई धन्यवाद दिउँ, ठुलो ताली बजाएर हामी भनेको। पहिलो आदम चियामा सकियो, दोस्रो आदम के भयो, मत्ती। तर स्वर्गदूत अब के हुन्छ भने नि, हेर्नुहोस् ल, पहिला जस्तै सम्झेर नि चेलाहरू चाहिँ चियामा हेर्न लगाए यीशुलाई, चियामालाई चाहिँ चियामा हेर्न गए। तर के भयो त भन्दाखेरिमा चाहिँ नि, तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने, तिमीहरू नडराओ, किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टागिएको यीशुलाई खोज्दै उहाँ यहाँ
खोज्दै खोज्दैछौ उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ आमेन उहाँले भन्नुभयो बमोजिम उहाँ के गर्नुभयो जीवित भएर उठ्नुभयो उहाँले अनि के त भयो त अनि के भयो त भन्दाखेरि पनि हवा हारे हावाले के गर्यो मृत्यु के गर्यो निम्त्यायो पहिलो मानिसले मृत्युलाई के गर्यो अरे भन्नुहोस् त निम्त्यायो मृत्यु प्रवेश गर्यो हाम्रो जीवनमा तर यसोले के भनिदिनु भयो अब कोरन्थीको पुस्तक पहिलो कोरन्थी 15:55 ए मृत्यु तेरो विजय कहाँ ए मृत्यु तेरो खेल कहाँ आमेन अब नो मोर डेथ नो मोर सरो नो मोर पेन नो मोर डेथ हेर्नुहोस् है अब मृत्यु छैन यसोले के गर्नुभयो मृत्युको खिललाई के गरिदिनु भयो निकालिदिनु भयो हामीलाई जुन काँडा बिजेको थियो जुन मृत्युको खिलको काँडा हामीलाई पसेको थियो त्यही मृत्युको खिलको काँडा के गरिदिनु भयो निकालिदिनु भयो अब तेरो खिल अब उपरान्त छैन तर यदि तर है तरले कुरो पुऱ्याउँछ पर भन्ने तपाईँलाई थाहा छ कि छैन पर भन्ने बित्तिकै अब कुरो चाहिँ पुग्यो पर बट भन्ने बित्तिकै अब आयो मैले सुरुमा तपाईँलाई देखाएको पोस्टर के थियो यही थियो नि होइन तर के आयो भने यदि तपाईँ र मैले यसुलाई यहाँ क्रसलाई देख्दै हुनुहुन्छ क्रसलाई विश्वास गर्यो भने के हुन्छ यहाँ हेर्नुहोस् है पहिलो कोरिन्थ पाँचको सत्र यहाँ हेर्नुहोस् है यो सिनफुल फ्यामिली चाहिँ नानी सिनफुल फ्यामिली ट्रान्सफर हुन्छ यता यहाँ हेर्नुहोस् ल पहिला सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो यहाँ क्रसलाई विश्वास गर्नु पर्यो न्यू क्रिएसन अनि के भयो त दोस्रो कोरिन्थी 5:17 के भन्छ यदि कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो पुरानो बित्ति गएको छ हेर नयाँ आएको छ आमेन अब पुरानो आदम के भएर गयो माटोमा मिलेर गयो तर दोस्रो आदम पुरानो आदमको प्रवेश गर्यो मृत्युको प्रवेश भयो तर दोस्रो आदमले त्यो मृत्युको खिल निकालिदिनु भयो अब जीवनको सुरुवात भयो तर यदि तपाईँ र मैले ख्रिस्ट यसुलाई विश्वास गर्छौँ भने के हुन्छ डार्कनेस हटेर अब के हुन्छ नो मोर डार्कनेस अब उपरान्त के छैन अन्धकार छैन उज्यालै उज्यालो छ उज्यालै उज्यालो भरिएको सहर छ तर तपाईँ र मैले चाहिँ के गर्नु पर्यो यहाँनिर आएर विश्वास गर्नु पर्यो आमेन अनि मेरो आजको वचन यहीँ सिद्धिएको छ म यहीँ घोषणा गर्दछु अनि हामीलाई सबैलाई थाहा छ हामीले आजको वचनबाट आशिष पाएका छौँ अनि दोस्रो आदमबाट मृत्युको प्रवेश भयो तर पहिलो आदमबाट मृत्युको प्रवेश भयो तर दोस्रो आदमबाट के भयो जीवनको सुरुवात भयो अनि हामीले आज हामीले हेरेका छौँ आदम र हवाको विषयमा अनि आदम र हवा ले कसरी पाप सुरु भयो अनि कहिले कहिले कुन कुन दिनमा परमेश्वरले के बनाउनु भयो भन्ने विषयमा हेरेका छौँ अनि हामीले विस्तृत रूपमा पहिलो आदमको हामीले के गरेको छ अनलक गरेका छौँ अनि जेनेसिसलाई हामीले उत्पत्तिलाई हामीले के गरेको छ खण्डन गरेका छौँ व्याख्या गरेका छौँ हालेलुया म विश्वास गर्छु यहाँहरू सबैले आजको वचनबाट आशिष पाउनु भएको छ आमेन अनि म आजको वचनलाई म अनि यहाँहरू सबैलाई धन्यवाद अनि ध्यान दिएर सुनिदिनु भएको छ प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको छ फेरि पनि यहाँहरू सबैलाई जय मसीह